छोरीले घरमा पुगिसकेपछि कहिले बुवा आउला र सँगै बसेर खाउँला भन्छन् क्या, त्यो कुरा चाहिँ अब आजबाट मैले त मिस गरिरहेको छु क्या। सबभन्दा ठुलो कुरा के बुवा, मेरो हात खोइ ड्याडी, मेरो हात खोइ, मेरो हात चाहियो, हात चाहियो, जनता जान चाहन्छन्, मेरो हात चाहियो, खोइ हात, कहिले हात राख्ने, उनको जनता जान चाहन्छन्। खुसी पनि छ किनभने छोरीको हात हाल्नको लागि, बनाउनको लागि अब चाहिँ सपरिवार म बाहेक आज क्यानाडा प्रस्थान गर्नुभयो, म एक्लै छु काठमाडौँमा, तर पनि छोरीको राम्रोको लागि सपरिवार क्यानाडा गइरहँदाखेरि म चाहिँ खुसी पनि छु, मनमा कहिले कहीँ भाव विभोर पनि हुन्छ। अनि छोरी जन्मदाखेरि मैले जति खुसी प्राप्त गरेको थिएँ त्यो अर्को खुसी आज मैले प्राप्त गरेको छु। दर्शकबिन यति बेला हामी एयरपोर्टमा छौँ, यति बेला हामीसँग एकदमै हुन्छ नि सबैको मनमा कस्तो सबल हाम्रो सञ्चारकर्मी ऋषि धमलाजी हुनुहुन्छ, तपाईँलाई सुरुमा त स्वागत छ। थ्याङ्क यू सो मच। ओके, अलिकति स्टार्टिङमा तपाईँ यसरी बोले एकदम राम्रो बोल्नु। ओके थ्याङ्क यू। के भन्यो नि मेरो श्रीमती एलिजाजीको बिदाईको लागि आएको किनभने एकदम मलाई आज खुसी पनि छ किनभने छोरीको हात हाल्नको लागि, बनाउनको लागि अब चाहिँ सपरिवार म बाहेक आज क्यानाडा प्रस्थान गर्नुभयो, म एक्लै छु काठमाडौँमा, तर पनि छोरीको राम्रोको लागि सपरिवार क्यानाडा गइरहँदाखेरि म चाहिँ खुसी पनि छु, मनमा कहिले कहीँ भाव विभोर पनि हुन्छ। परिवार अब छोरी छोरा श्रीमती सासूआमा सबै क्यानाडा, म एक्लै ऋषि धमला। अब त्यहाँ अरूले सहयोग गर्ने हो, मेरो ससुराबा चाहिँ क्यानाडामा हुनुहुन्छ, उहाँले प्लानिङ गर्नुभएको हो, त्यसैले गर्दाखेरि मलाई कति खर्च लाग्छ भने थाहा छैन। अब छोरीको हात बन्दैछ भन्ने त एउटा बुबामा हुन्छ नि एउटा खुसी छु, एकदम खुसी छु, एकदम खुसी छु किनभने छोरी जन्मदाखेरि मैले जति खुसी प्राप्त गरेको थिएँ त्यो अर्को खुसी आज मैले प्राप्त गरेको छु। र म के चाहन्छु भन्दाखेरि मेरो छोरी जस्तै अरू कति नानीहरूको हात नहुन पनि सक्छ गाउँघरमा कुना काप्चामा, मेरो एउटा सपना छ, ड्रिम छ, सबै बालबालिकाको हात नभएकाहरूको लागि हात निर्माण गर्नको लागि आफूले पहल गर्ने, त्यसको लागि मैले सबैलाई अनुरोध पनि गरेको छु, विश्वमा बस्ने नेपालीहरूलाई एउटा हामी अभियानै चलाउँ, सबै नेपाली मिलाउँ, सही हातहरू अगाडि बढाउँ। कतिपयको जन्मिने बेलामा हात नभएको जुन हुन्छ नि शरीरमा छ नि विभिन्न समस्या देखेका सबैको लागि उपचार गर्ने एउटा अभियान हामीले सुरु गरौँ, त्यसमा म क्रियाशील भएर लगातार अविरल रूपमा लागिरहनेछु। नानीले हात नहुँदाखेरि मम्मी मेरो हात छैन भनेर धेरै धेरै मलाई त धेरै स्कुलमा जाँदाखेरि पनि हे अब स्कुलमा फर्केँ होइन, म त बेलुका राति 11-12 बजे घर पुग्दाखेरि पनि छोरी बसिरहेको हुन्छ क्या, 4 वर्षको छोरी, हे बुवा मेरो हात खोइ ड्याडी, मेरो हात खोइ, मेरो हात चाहियो, हात चाहियो, जनता जान चाहन्छन्, मेरो हात चाहियो, खोइ हात, कहिले हात राख्ने, उनको जनता जान चाहन्छन् भन्ने थियो मेरो छोरीको पनि मन्द मस्तिष्क छ क्या, प्रत्येक दिन म जनता जान चाहन्छन् भनेर उनले भन्छन्। मेरो हात कहिले छोरीको चाहिँ होइन हात भए पछाडि चाहिँ सबभन्दा सुरुमा चाहिँ के गर्ने उसको इच्छा छ? छोरीको त हात भइसकेपछि उनको एउटा चाहना के छ भने उनी एकदम छोरी चाहिँ तीक्ष्ण बुद्धि भएको छोरी छिन् क्या, त्यसले गर्दाखेरि पनि धेरै कारणले गर्दाखेरि छोरी सफलताको चाहिँ उसमा हुनुहुन्छ, जो हामी एउटा यात्रामा छौँ होइन। मलाई लाग्छ मेरो छोरीको जुन हात हालिसकेपछि सबभन्दा खुसी म के चाहन्छु भन्दाखेरि मेरो छोरीको हात हाल्नु मात्र ठुलो कुरा होइन, उपचार गर्नु मात्र ठुलो कुरा, अरू सबैको हात नभएको छोरीहरूको ती नानीहरूको ती बाबुहरूको हात हाल्न सकेँ भने मात्र म खुसी हुन्छु। दाइले थोरै भन्नु पनि भएको थियो होइन, छोरीले चाहिँ बाबा नर्मल्ली होइन हुन्छ नि हात कहिले लगाइदिने भनिरहँदाखेरि दाइलाई कतिको आँसुहरू आउँछ होइन? अभियसली एकदमै अब मान्छेको जीवन हो हेर्नुहोस्, मानव भएर जन्मिसकेपछि पीडा दुःख कष्ट होइन, भाव विभोर होइन, खुसी सन्तुष्टि, धेरै चुनौतीहरू, हरेक किसिमका कठिन यात्राहरू हुन्छ मान्छेको जीवनमा, हरेक कुरालाई मान्छेले समाधान गर्दै हिँड्न सक्नुपर्छ, इच्छा शक्ति, आत्मबल र दूरदर्शिता पनि चाहिन्छ, किनभने हामी समाज परिवर्तनको लागि समाज बदल्नको लागि लागेको सञ्चारकर्मी भएको कारणले गर्दाखेरि मेरो एउटा के सपना छ भन्दाखेरि यो देशमा अब एउटा अभियान मैले सुरु गर्दैछु,
मैले धेरै पोलिटिकल बहस गरी देश बनाउनको लागि सिस्टमको लागि 46 सालको जनआन्दोलनमा म 14 वर्ष उमेरमा जेल गएको मान्छे हो कृष्णप्रसाद भट्टराई पहिलो प्रधानमन्त्री बनिसकेपछि 2047 सालमा पहिलो अन्तर्वार्ता मैले बालाटारमा लिएको हुँ मेरो 14 वर्षको उमेरमा त्यसैले गर्दा त्यहाँबाट अहिलेसम्म मैले जसरी पत्रकारिता गरेँ मैले राजनीति भनेको देशको मूल नीति हो मैले राजनीतिमा बढी पत्रकारिता गरेँ सिस्टमको लागि शान्तिको लागि समृद्धिको लागि लोकतन्त्रको लागि विधिको शासनको लागि कानुन राज्यको लागि प्रेस स्वतन्त्रको लागि अब मेरो एउटा यात्रा छ मेरो पत्रकारिताको अब साँच्चीको भने अब एजेन्डा परिवर्तन भएको छ म अब समृद्धि र विकासको लागि भ्रष्टाचारित समाज निर्माण गर्ने एउटा अभियानमा छु मेची महाकालीमा घर घरमा गएर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने जनतामा एउटा जनमत सिर्जना गर्ने र देशको हरेक नेपाली कुना काप्चाका नेपालीहरूले एकदम आत्मसन्तुष्टि खुसीका साथ बाँच्न पाउनुपर्छ एउटा हुम्लामा बस्ने किसान र आज कालीकोटमा बस्ने एउटा दुखी गरिब असहाय र आज ताप्लेजुङमा बस्ने शङ्खसभामा बस्ने सोलुखुम्बुमा बस्ने हिमाल पहाड तराई मधेस जतासुकै बस्ने नेपालीहरूको जुन पीडा छ गरिबी छ भोकमरी छ अशिक्षा छ त्यसलाई अब दूर गर्ने एउटा राष्ट्रिय बहस बनाएर नेताहरूको ध्यान जनतामा केन्द्रित गर्ने नेताहरू सुविधाभोगी भए नेताहरू व्यक्तिगत स्वार्थमा लागे नेताहरूले आफ्नो परिवार बनाउन लागे देश बनाउन लाग्नु भएको छैन मेरो सबै नेतालाई अब आग्रह छ अनुरोध छ पहिला देश बनाउनुहोस् परिवार आफै बन्छ आज त्यही परिवारमै छौँ होइन हामी र परिवार यति बेला बाहिर जानुभएको छ कति समय पछाडि तपाईँ चाहिँ एल्जाजीसँग एल्जाजीसँग आफ्नो छोरीहरूसँग छुट्टिँदै हुनुहुन्छ धेरै लामो खास गरी मेरो डेढ वर्षपछि डेढ वर्ष पहिला उहाँ क्यानाडा हुनुहुन्थ्यो त्यसपछि आउनु फेरि अहिले डेढ वर्षपछि जाँदै हुनुहुन्छ तर मेरो अब कामको व्यस्तताले गर्दाखेरि म दसैँमा क्यानाडा जाने कि नजाने भन्ने दुविधामा छु अब म धेरै मिडियामा भएको कारणले गर्दाखेरि किनभने बिहान रेडियोमा बोल्नुपर्छ बेलुका टेलिभिजनमा बोल्नुपर्छ प्रत्येक दिन बोल्नुपर्छ फेरि मैले एक दिन मात्र होइन मेरो सो भनेको बिहान रेडियोमा देशभरि बेलुका टेलिभिजनमा देशभरि त्यसैले गर्दाखेरि समस्या छ तर समय मिल्यो भने दसैँमा तिन दिनको लागि क्यानाडा जाने मेरो चाहना छ श्रीमती र छोरछोरी घरमा नहुँदाखेरि अलिकति सुन्ने त हुन्छ होइन तर सबभन्दा बढी चाहिँ उहाँहरूको के मिस गर्नुहुन्छ तपाईँले छोरीले घरमा पुगिसकेपछि कहिले बुवा आउला र सँगै बसेर खाउँला भन्छन् क्या त्यो कुरा चाहिँ अब आजबाट मैले त मिस गरिरहेको छु क्या सबभन्दा ठुलो कुरा तर छोरी आइसके पछाडिको त खुसी पनि त एउटा बेग्लै हुन्छ स्वाभाविक कति दिनको उपचार लाग्नेछ के छ कति समय पछाडि फर्किनु लाग्छ होला डेढ वर्ष पनि लाग्न सक्छ एक वर्ष डेढ वर्ष पनि लाग्न सक्छ एक डेढ वर्ष आउनु मेरो यात्रा अविरल रूपमा अगाडि बढिरहन्छ किनभने मेरो जीवन चाहिँ अत्यन्त सङ्घर्ष र कष्टपूर्ण जीवनमा मैले यात्रा गरेको छु क्या 7 वर्षको उमेरमा मेरो आमाको स्वीकार हुनुभयो मेरो बुवाले मलाई हुर्काउनु भयो पढाउनु भयो र मेरो बुवाको पनि मृत्यु भयो म 20 वर्ष हुँदाखेरि त्यसपछि मैले यो समाजमा किनभने जुन किसिमको नेपालीहरूको पीडा छ नि खाडी मुलुकमा त विश्वमा छरिएर बसेका नेपालीहरूको पीडा जुन छ त्यो पीडासँग म सहकार्य गर्दैछु क्या सहयात्रा गर्दैछु र म खुसी यसकारणले छु कि किनभने आज 10 वर्ष 20 वर्ष 5 वर्ष विदेशमा काम गरी नेपालीहरू घर फर्काउँदाखेरि कति खुसीका साथ फर्कन्छ नि आफ्नो देशमा मातृभूमिप्रति त्यसै गरी म पनि त्यो किसिमको छ नि पर्खाइमा छु खुसीको चाहिँ डेढ वर्ष अब कुराए पछाडि अब सपरिवार होइन छोरीको हातसहित फर्किनुहुने अपेक्षाका साथ होइन तपाईँलाई पनि अन्त्यमा हाम्रो दर्शकहरूलाई म सबै दर्शकहरूलाई आग्रह गर्न चाहन्छु हाम्रो समाज परिवर्तन गर्नका लागि सोसियल मिडियाको महत्त्वपूर्ण भूमिका छ घर घरमा इन्फर्मेसन अब सोसियल मिडियाले पुर्याउन सक्छ विदेशमा बस्ने नेपालीहरूको मुटु बनेको छ अक्सिजन बनेको छ सोसियल मिडिया त्यसैले यो सोसियल मिडियाको व्यवसायीकरणतिर हामीले ध्यान दिनुपर्छ यसलाई फराकिलो र यसको एउटा जुन छ नि समाचार सम्प्रेषण गर्दाखेरिको उत्तरदायित्व र जिम्मेवारी छ नि देशप्रतिको त्यतातिर ध्यान दिँदाखेरि सोसियल मिडिया झन् बढी जनताको साझा मिडिया बन्न सक्छ त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु हामी सबै मिलौँ देश बनाऊँ र देश बनाउनको लागि कहिले पनि कोहीसँग पनि सम्झौता नगरौँ खालि इमान्दार नेताले देशको लागि एकपटक दूरदर्शिताका साथ काम गर्नुपर्छ ठेगो चर्चामा छ क्या जनता जान्न चाहन्छ कहिले ठेगो परिवर्तन हुँदैन अर्को एउटा नयाँ मैले जति कार्यक्रम चलाएँ त्यो सबै ठेगो भन्यो किनभने मैले लिएका अन्तर्वार्ताहरू पहिला साप्ताहिक पेपरहरूमा निकै राष्ट्रिय बहसको विषय भएको थियो मैले अन्तर्वार्ता लिँदाखेरि 4 मान्छेको जाहिर गयो नरहरी आचार्यको मन्त्री पद गयो पार्टीको प्रवक्ता गयो
सरसिंह भण्डारी रक्षा मन्त्री र उहाँले राजीनामा दिनु हो मेरो अन्तर्वार्ताले गर्दा धेरै मान्छेको इतिहास तुलसीलाल माथिबाट हाम्रो बिचमा हुनुहुन्न उहाँको मृत्यु भयो उहाँले गणतन्त्रको कुरा गर्दाखेरि पार्टीले उहाँलाई कारवाही गर्यो इतिहास साक्षी छ मेरो अन्तर्वार्ता पद्मरत्न तुलाधर अहिले हाम्रो बिचमा हुनुहुन्न मैले लिएको अन्तर्वार्ताले गर्दाखेरि सर्वोच्च अदालतमा अझै पनि उहाँको मुद्दा परेको छ त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि मैले जुन जुन विषयमा मैले हात हालेको छु प्रेम र जीवन मैले सुरु गरेको हुँ सुरुमा पत्रकारिताको साप्ताहिक विमर्शमा लेख्थेँ अहिले पनि त्यो अत्यन्त पपुलर छ अब मैले रेडियो नेपालको घटना विचार कार्यक्रम चलाएँ परिवेश कार्यक्रम चलाएँ त्यसपछि मैले बाणी बहस चलाएँ अहिले म नेपाली बहसमा छु धमलाको हमला सबै नेपालीको मनमा बसेको छ जनता जान्न चाहन्छन् छोटो समयमा एक वर्षमा आज सबै नेपालीको बिचमा लोकप्रिय भएको छ किन म एजेन्डामा बहस गर्छु जनताको एजेन्डा हुन त संसारभरि आदरणीय व्यक्तित्व रूपमा चिनिनुहुन्छ तपाईँ होइन तर ऋषि धमालाको अन्तर्वार्तामा अफर गर्दाखेरि कलाकार होस् नेता होस् सात पटक सोच्नुपर्छ अरे किन डराउनुहुन्छ अरे भन्ने पनि लाग्छ होइन विषयवस्तुमा म गहिरामा जान्छु सबै व्यक्तिलाई चित्त नबुझ्न सक्छ र कतिपय व्यक्तिले फेस गर्नको लागि पनि अप्ठ्यारोहरू छ जस्तो मैले जेठ 15 गते लिएको नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डको अन्तर्वार्ता 15 दिनसम्म नेपाली राजनीतिमा निकै चर्चाको शिखरमा रह्यो राष्ट्रिय बहस भयो उहाँले त्यतिखेर मसँग जुन खुलासा गर्नुभएको थियो केपी शर्मा ओली 2.5 वर्षको प्रधानमन्त्री त्यसपछि म प्रधानमन्त्री हो मसँग भएको सहमति पत्र हेर्नुहोस् भनेर मलाई देखाउनु भएको थियो अन्तर्वार्तामा त्यसपछि नेपाली राजनीतिमा तरङ्गित भयो निकै पेल्नुहुन्छ त राजनीतिक नेतालाई कलाकारलाई निकै पेलेर अन्तर्वार्ता लिनुहुन्छ निकै कडक तरिकाले हुन्छ नि शैली प्रस्तुति भनेको तपाईँलाई थाहा छ प्रेजेन्टरको छ नि आफै किसिमको हुन्छ क्या किनभने विश्वको तपाईँले सिएनएनमा बिबिसीमा इन्डियाको अथवा एसियाको छ नि च्यानलहरू हेर्दाखेरि अन्तर्वार्ता किन लिने भन्दाखेरि जनताको लागि लिने हो अन्तर्वार्ताकारले अन्तर्वार्ता लिँदाखेरि भाषण गर्न छ नि लम्बे तम्बे दिने होइन क्या सटिक एनालिसिस सटिक प्रश्न सटिक उत्तर छोटो समय मान्छेले आनन्द लिन सकोस् इन्फर्मेसन पाओस् देशको खतरनाक पत्रकारमा गनिनुहुन्छ म सरल मान्छे सिम्पल मान्छे ऋषि धमला भनेको एउटा साधारण मान्छे होइन ज्याम्रुङमा जन्मेको धादिङमा जन्मेको एउटा किसानको छोरो ऋषि धमला ऊ केही पनि होइन सरल मान्छे साधारण मान्छे थ्याङ्क यू सो मच सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com